विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शक वृन्द कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ हामी कुरा गरिरहेका थियौँ शिवरात्रिको दिनको प्रसङ्ग यही बिचमा हामीलाई डाक्टर साहब शिवरात्रिको प्रसङ्गसँग मिल्ने गरिकन एउटा जिज्ञासा आएको छ यो अलि पछि थियो यसको निरन्तरता क्रम भयो भनेर मैले जोड्न खोजेँ कि प्रसङ्गसँग पाटनबाट लक्ष्मी सापकोटा गुरु शिवरात्रिमा शिव धुनी लगाइन्छ त्यो कसरी लगाउनु पर्ने हो भनेर फोनबाट सोधिरहेको यो शिवरात्रिमा शिव धुनी बाल्ने गर्दा मान्छेलाई अन्त्येष्टि गर्ने बेला बनाएको दाउराको चक्का जस्तै बनाउँछन् त्यो राम्रो हो कि नराम्रो हो यसको बारे बताइदिनुहोस् यस्तै वातावरणमा कस्तो असर गर्छ भनेर सोध्नु भएको छ राम्रो प्रश्न एकदमै अब यस्तो यो शिव धुनीको कुरा चाहिँ के छ भन्नुहुन्छ भने जस्तो शिव धुनी भन्ने बित्तिकै तपाईँको धुवाँ होइन मतलब धर्म धनु धुन तपाईँको हरेक कुराहरू हुन्छ तर के भने जस्तो अब यो ब्रह्माण्डमा तपाईँको पाँचवटा तत्त्व छ जुन चाहिँ पृथ्वी सूर्य वायु होइन आकाश अग्नि भयो त्यसपछि पनि अब जस्तो यज्ञको कुरामा कस्तो यज्ञको कुरामा पनि यसलाई ल्याएर जोड्नुपर्छ जस्तो हामीले शिव धुनीको मात्रै कस्तो कुरा बुझ्छन् भन्दाखेरि हामीले जस्तो फलाम भएको दाउराहरू बाल्नु हुँदैन शिव धुनीमा होइन अनि त्यो चाहिँ विशुद्ध नयाँ रुखको चाहिने धुनी लगाउने हो क्या भनेको मतलब जुन चाहिँ नि पुरानो कुहिएको अनि किराहरू भएको पनि दाउराहरू छुट्टाहरू त्यस्तो केही बाल्नु हुँदैन त्यसको पनि एउटा साइज छ पद्धतिमा जाने हो भने चाहिँ होइन तर के भने अब त्योलाई चाहिँ के भने हामीले यज्ञसँग पनि हामीले त्यो शिव धुनीलाई जोड्छौँ खास त्यो भनेको एउटा शिव धुनी भनेको यज्ञ पनि हो अब त्यो यज्ञ के हुन्छ भने जस्तो चुडा यज्ञ होइन उपायन यज्ञ वेदारम्भ यज्ञ समावर्तन यज्ञ होइन यी पाँच प्रकारको हुन्छ जस्तो कर्म यज्ञ अब के भने यो साँच्ची नै त्यसरी तपाईँको मतलब विधिवत रूपमा यदि हामीले शिव धुनी गर्ने हो भने तपाईँको वातावरणमा भएका जुन नेगेटिभ इनर्जीहरू हुन्छ जुन नराम्रो कुराहरू हुन्छ त्यसले साँच्ची नै त्यो यज्ञ गरेर जुन किसिमको त्यो धुवाँहरू जान्छ त्यसले चाहिँ एउटा के भने वातावरणलाई एउटा स्वच्छ बनाउँछ भनौँ न त्यो किसिमको जस्तो शिवरात्रिको दिन हामीले धुनेर अब तर त्यसको लागि प्रयोग गर्ने संविधा कस्तो हुनु पर्यो भन्दाखेरि तपाईँको धुपीको प्रयोग गर्न सक्नु पर्यो कपुरको प्रयोग गर्न सक्नु पर्यो होइन अब एउटा के भने त्यो एउटा सुगन्धित मतलब दाउरा संविधा चाहिँ प्रयोग गर्नु पर्यो तर के छ भने अब हामीले चाहिँ एउटा रहरले भनौँ न यसले एउटा चाहिँ नि सबैजनाले ल आगो बाल्नुपर्छ भनेर आगो बाल्ने कसैले घरको किला भएकै दाउरा ल्याएर बाल्छन् होइन त्यो त्यसले केही अर्थ राख्दैन त्यसले एउटा के भने वातावरणलाई नराम्रो मात्रै बनाउँदैन कि आफ्नो स्वास्थ्यलाई पनि हानिकारक बनाउँछ र म यो शिवरात्रिको दिन कति हिँडेँ मतलब होइन कति ठाउँ त प्लास्टिक बालिरहेछ कति ठाउँ कागज बालिरहेछ होइन कति ठाउँ चाहिँ त्यो हरेक किसिमका बोतलहरू बालिरहेछ त्यसले के भने वातावरणलाई पोल्युसन गराउँछ झन् प्रदूषण गराउँछ खासै त्यसले मानव स्वास्थ्यमा पनि हानि नोक्सानी गराउँछ भनौँ न अब त्योदेखि बाहेक पनि के भने हामीले त्यही शिवधुनीबाट शिवधुनी हामी जुन भन्छौँ यज्ञ भन्छौँ मैले त्यसलाई यज्ञ भन्छु त्यो यज्ञबाट नै तपाईँको यो ब्रह्माण्डमा तपाईँको कुहिरो लाग्ने बादल लाग्ने हुस्सु लाग्ने त्वालो लाग्ने कुरा पनि मतलब हामीले ब्रह्माण्डमा जुन किसिमको अग्निहरू प्रयोग गर्छौँ आगोहरू प्रयोग गर्छौँ त्यहीबाट नै त्यहाँ सृजनशील भएको होइन अब जस्तो यो पनि बुझ्न जरुरी के छ भन्दाखेरि जस्तो पुष माघमा लाग्ने चाहिँ कुहिरो होइन तपाईँको सूर्य र जलबाट निस्कने चाहिँ बादल भयो अब त्यसपछि असार श्रावण भदौमा लाग्ने चाहिँ हुस्सो भयो होइन अनि तपाईँको फागुन र चैत वैशाख जेठतिर लाग्ने चाहिँ त्वालो भयो अब तर के भने त्यसले के गर्छ त भन्दाखेरि चराचर जगतको हित पनि गर्छ अहित पनि गर्छ के होइन किनभने त्यो नवीकरण पनि हामी बाँच्न पनि सक्दैनौँ होइन त्यसले गर्दाखेरि हरेक कुराहरू हुन्छ त्यसले त्योदेखि बाहेक अब जहाँसम्म त्यो मान्छे उभर्दाखेरिको जुन अन्त्येष्टि गर्ने हो भन्ने कुरा हो तपाईँको विधिवत रूपमा पाँच पाँचवटा राखेर एउटा त्यो रुद्रीमा पनि मतलब हवन गर्दाखेरि एउटा वैदिक सनातन धर्मले पनि निर्देशित गरेको कुरा शिव भगवान्को कुरामा एघार तलासम्म बनाउने चाहिने एउटा प्रयोग गरिन्छ है विधिवत रूपमा हो भने तर एघार तला दाउरा मात्रै बनायो अनि अग्नि मतलब प्रज्वलन गरेर छोडिदियो भने त्यो अभिशाप हुन्छ फेरि त्यसले हानि गर्छ तर एघार तला गरिसकेपछि एउटा के भने हवन गर्नु पर्यो जाने पनि नजाने पनि या जोरो तिल चाहिँ हालिदिनु पर्यो होइन यदि त्यस्तो हाल्यो भने चाहिँ नि त्यसले एउटा वातावरणलाई पनि राम्रो गर्छ मानवको कल्याण पनि गर्छ चराचर जगतको हित पनि गर्छ यदि होइन दाउरा मात्रै चाङ लगाएर राख्यो भने त्यो अनिष्ट हो फेरि त्यो राम्रो होइन अब विधिवत रूपमा त मलाई जहाँसम्म लाग्छ शिवरात्रिको दिन कहीँ गरे जस्तो पनि मलाई लाग्दैन है मैले धेरै ठाउँ हेरेँ मैले भनिहालेँ कहीँ चाहिँ तपाईँको किला भएको दाउरे दाउरा बाले पनि देखिरहेको थिएँ होइन तर के भने त्यो दिन जुन हामी शिव धुनी गर्छौँ अब त्यसमा पनि शुद्ध र अशुद्ध भन्ने हुन्छ नि अग्नि पनि होइन
शुद्ध भनेको मैले अघि नै भने नि विधिवत रूपमा गरे भने शुद्ध गरे त्यसले मानवलाई चराचर जगतलाई हित गर्छ अशुद्ध अग्नि प्रयोग गर्यो भने मान्छेलाई वातावरणलाई पनि हानि नोक्सानी गर्छ तर त्योदेखि बाहेक चाहिँ के हो भने तपाईँको त्यो जुन त्योदेखि बाहेक चाहिँ जस्तो हाम्रो तन्त्रमा चाहिँ नि हामीले पनि त्यो शिवरात्रिको दिन गर्ने यज्ञको कुराहरू वैदिक सनातन धर्मसँग पनि मिल्छन् कति कुराहरू जस्तो सृष्टिको यज्ञ गरिन्छ त्यो दिन होइन पालनाको यज्ञ गरिन्छ विद्याको यज्ञ गरिन्छ तपाईँको निरोगको चाहिँ यज्ञ गरिन्छ मृत्युको यज्ञ पनि गरिन्छ भनौँ न किनभने शिव भगवान् भनेको दयाको र करुणाको भाव भएका भगवान् पनि हुन् शिव भनेको काल पनि हो त्यस कारण के भने हामी मतलब शिव धुनि गर्दाखेरि कस्तो किसिमबाट प्रयोग गर्ने भन्ने कुरो विधि जान्न चाहिँ एकदमै जरुरी हुन्छ तर अहिले हामीले सरस्वती हेर्दाखेरि एउटा मौलिक परम्परा होइन हाम्रो शिव धुनि शिवरात्रि मनाउनुपर्छ भन्ने अनि तपाईँको जस्तो दाउरा पनि ल्याएर बाल्ने त्यो चाहिँ गलत हो जहाँसम्म लाग्छ मलाई यो बिचमा डाक्टर साहब यो यसरी जस्तो पाए त्यस्तै गरिकन धुनि नगराउँदाखेरि डाक्टर साहब भने जस्तै अनिष्ट पनि निम्तिन सक्छ भन्दाखेरि त्यो तन्त्र भन्ने कुरै चाहिँ त्यस्तो हो कि जानेर चलायो भने चाहिँ त्यसले प्रभाव राम्रो दिन्छ र अलिकति राम्रो हुनसक्छ शिव धुनीसँग मैले तन्त्र ल्याएर जोडेन तर मैले तन्त्रमा पनि यस्ता किसिमका यज्ञ त्यो दिन गरिन्छ भनेर जुन किसिमको भने नि तपाईँको विद्याको मैले भन्नु खोजेको चाहिँ के हो भने हामीले संस्कार संस्कृति चलाउँदाखेरि हाम्रो मौलिक परम्परा चलाउँदाखेरि हामीले बुझेर चलाउनु पर्यो जहाँ वातावरणलाई प्रदूषण नहोस् होइन मान्छेको स्वास्थ्यमा हानि नोक्सानी नहोस् चराचर जगतको हित नहोस् के अरे अहित हुने कामहरू हामीले मतलब त्यस्तो अग्नि प्रज्वलन गर्नु भएन त्यस्तो धुनी लाउनु भएन भन्ने कुरा मेरो हो तर अब यहाँ के हो भने जस्तो जुन मान्छेको चाहिने अन्त्येष्टि गर्दाखेरि जुन चट्टा बनाउने चलन छ भने त्यो 11 तला बनाउन मिल्छ मैले अघि नै पनि भने 11 नराम्रो प्रभाव हुन्छ त्यस कारण के भने पहिला के थियो भने धुनी लाउने भनेको शिवालयको मन्दिरको छेउमा मात्रै लाउने चलन थियो क्या अहिले त तपाईँको बाटोको त्यो डोबाटोमा पनि लगाएको हुन्छन् फेसन जस्तो हो कसैले पसल अगाडि कागज बालेर पनि बसिरहेको देखाएको थिएँ मैले है त्यो चाहिँ के भने होइन आगो तात्या जस्तो भन्दा नि विकृति भयो नि एक त तपाईँको त्यो वरिपरिको मान्छेलाई बस्नेमा त्यो धुवाले गर्दाखेरि असर हुन्छ अर्को कुरो बाटोमा पुरा खरानीहरू चाहिँ कालो हुन्छ होइन त्यसले गर्दाखेरि त्यो एउटा कुरूप हुन्छ नि त्यसले गर्दाखेरि के भने हामी सबैजनाले के भने शिव धुनि साँच्ची नै लगाउने भने शिवालयमा गएर लगाउनु पर्यो या सबैजनाले मतलब भनौँ न आफूले सक्ने चाहिने दान दक्षिणा दिएर एउटा पद्धतिमा गएर सबैजनाले हामीले शिवको महिमा बुझेर शिवरात्रिको महिमा बुझेर यदि हामीले त्यस्तो शिव ध्वनि लगायौँ भने साँच्ची नै राष्ट्र राष्ट्रियता अनि नेपाली जनता होइन नेपालमा बस्ने र विश्व ब्रह्माण्डमा बस्ने पनि मानवको पनि कल्याण हुन्छ चराचर जगतको पनि हित हुन्छ ब्रह्माण्डको पनि हित हुन्छ हामी त्यो काम चाहिँ हामीले गर्नुपर्छ भन्ने मेरो मान्यता हो हजुर यो बिचमा डाक्टर साहब मैले बुझेको कुरा यो डाक्टर साहबको यो सारबाट जस्तो हामीले शिवरात्रिलाई तन्त्रसँग पनि जोड्न खोजिरहेका छौँ यो बिचमा चाहिँ धुनी लगाइरहने कुरा गर्दाखेरि पद्धतिमा गएन भने झन् त्यसले अनिष्ट निम्ति आउन सक्छ नराम्रो प्रभाव पार्न सक्छ भनिने गर्दाखेरि जस्तो कृष्ण अष्टमी अरू कुनै पर्वमा चाहिँ हामीले जसरी मान्दा पनि एउटा आफ्नो तरिकाबाट भावले दिन सक्छौँ त्यो चाहिँ अवसर न जसो पनि शिवरात्रिमा चाहिँ त्यस्तो होइन एउटा के भने आगोको कुरा आयो नि हेर्नुहोस् है मैले तपाईँलाई आगोसँग अग्निसँगको कुरा आयो नि है अब जस्तो कृष्ण अष्टमीको बेला अग्निकोसँग हामी यस्तो कुराहरू हुँदैन किनभने जमिनमा जुन यो धरतीमा हामीले यदि आगो बाल्छौँ भने के को प्रयोजनको लागि आगो बाल्ने भन्ने कुरा हो कि आगोलाई हामीले ख्यालख्याल गर्नुहुन्छ जस्तो हाम्रो शरीरमा आगो भएको कारणले तर दीप प्रज्वलन गर्ने त जुन बेला पायो त्यही बेला दीप प्रज्वलन त गरिन्न होइन मैले अघि नै भने नि यज्ञको कुरा छ जोडिदिउँ त यज्ञ भएको कारणले यसलाई अनिष्ट र शुद्ध र अशुद्धमा ल्याएर गरेँ मैले जस्तो तपाईँको उदाहरणको लागि साधारण मान्छेले बुझ्ने भाषा के हो भने जस्तो हाम्रो शरीरमा पनि दुई किसिमको तत्त्व त चाहियो नि हामीलाई तातो पनि चाहियो चिसो पनि चाहियो धेरै मतलब तातो भयो भने हामीलाई के हुन्छ ज्वरो आउँछ नि हामी त्यसलाई तुरुन्तै सिटामोल खाएर ल फिभर घटाउनु पर्यो ज्वरो आइरहेछ घटाउनु पर्यो भनेपछि हामी त सहन सक्दैनौँ अनि धेरै चिसो भयो भने हामीलाई के चाहियो फेरि न्यानो चाहियो न्यानो के को फेरि न्यानो केले दिने हो आगोले दिने भयो भने चाहिँ हाम्रो शरीरमा पनि इक्वल तापक्रम भयो भने नै हाम्रो शरीर बाँच्छ हामी भनेको सुस्थ हुन्छौँ भने भनिसकेपछि प्रकृतिलाई पनि दिने ताप चाहिने इक्वल हुनु पर्यो बराबर हुनु पर्यो नि त्यो बराबर केले गर्छ भन्दाखेरि वैदिक सनातन धर्मले ब्राह्मणहरूले दिन सक्छन्
शुद्ध मन्त्र उच्चारण गरेर त्यो चाहिँ नि तन्त्र साधकले पनि शुद्ध तरिकाले चाहिँ नि हवन गरेर दिन सक्छ भनिसकेपछि त्यो पद्धतिमा जानु पर्यो भन्न खोजेको धुनि भनेको एक प्रकारको यज्ञ पनि हो यज्ञ चाहिँ पद्धतिमा हुन जरुरी छ अझ त्यसमा पनि आगोको कुरा गरिरहँदाखेरि लाइटको कुरा होला लाइटको पनि ख्याल गर्ने कुरा होइन त्यो चाहिँ डिवाइन लाइटको पनि कुरा हुन सक्छ त्यसकारण आगो भएको कारणले भने मैले यसरी बुझिराख्छ अर्को समस्या अर्को जिज्ञासा छ अस्पतालमा एक महिला विष सेवन गरेर मृत्यु भएछ उहाँको नाम उल्लेख गर्नुभएको छैन त्यसको एक हप्तामा त्यही कोठामा बिरामी राख्यो कि भोलिपल्ट मृत्यु हुन्छ त्यसै गरी धेरै मानिसको मृत्यु भइसक्यो त्यो कोठा अहिलेसम्म बन्द गरिएको छ यसको समाधान के होला भनेर सोध्नु भएको छ अब यस्तो यो नाम पनि छैन होइन प्रश्न त छ ठिकै छ तर पनि मलाई के लाग्छ भने तपाईँको अब हस्पिटलहरूमा विशेष गरेर हस्पिटल सञ्चालकहरूले बुझ्नुपर्ने कुरा हो यो होइन हजुर अब हामीले यसको सम्बन्धित व्यक्ति नआइकन यसको उपाय के हुन्छ भनेर मैले त्यति भन्नु जरुरी लाग्छ जस्तो मलाई लाग्दैन म यति नै यसलाई टुङ्गाउन चाहन्छु होइन भनेपछि सम्बन्धित पक्षबाट आउनु पर्यो नि अनि हामी त्यसको उपाय त बताइहाल्छौँ नि उपाय बताउनलाई तन्त्र साधक भएको हो नि होइन भनेपछि यो समस्या समाधान गर्नको लागि तन्त्र साधक भएको हो नि त त्यसकारण तन्त्रमा त जेकेको पनि समस्या समाधान हुनसक्छ नि तर के भने अब कति कुराहरू छिटो हुन्छ कति कुराहरू विषय चाहिँ होइन धेरै भइरहने कुरा हो त्यो यसलाई रोकथाम गर्न सकिन्छ होइन त्यो त मैले भने नि हस्पिटलको जो सञ्चालकहरू उहाँले सोध्नुपर्ने कुरा हो उहाँले सोधिसकेपछि चाहिँ हुनसक्छ तन्त्र अनि सम्भाव मैले भने न मतलब तन्त्रमा नहुने के छ कुनै चाँडो हुनसक्छ कुनै ढिला हुनसक्छ हुन त जे केही हुनसक्छ हुनसक्छ भनेर भन्नुभएको छ डाक्टर साहबले म अर्को जिज्ञासातिर जान चाहन्छु अलिक रमाइलो खालको जिज्ञासा छ डाक्टर साहब रवि छेत्री धादिङबाट मैले एउटी केटीलाई एकदमै मन मैले एउटा केटीलाई पनि मन पराउँछु मैले मन पराएको केटी अरू केटी केटाहरूसँग पनि घुम्ने मसँग पनि घुम्ने तर त्यस्तो बानी भए पनि मलाई उयो नै मनपर्छ त्यो केटीलाई मैले मात्र पाउनलाई के गर्नु पर्ला भनेर सोध्नु भएको छ मैले मात्र पाउन मसँग मात्र घुम्नका लागि पनि केही अब यस्तो अब अहिले केटा र केटीको दुई दिन एउटा केटासँग घुम्ने तिन दिन अर्को केटीसँग घुम्ने अनि यो त फेसनेबल भइसक्यो हेर्नुहोस् यो फेसनलाई तन्त्रले केही पनि गर्न सक्दैन है त्यो चाहिने के भने स्वतन्त्रता भन्छन् नि अहिले एकदम हामीलाई स्वतन्त्र चाहियो भनेर हामी सबैजनाले स्वतन्त्रता नै खोज्छौँ भनौँ न हरेक कुरामा खोजेका छौँ त्यसकारण शासन व्यवस्थादेखि लिएर घरको कुरादेखि लिएर मतलब स्कुलको कुरादेखि लिएर सबै होइन एकदेखि सयसम्म नै भन्छु मलाई त्यस्तो लाग्छ मलाई त्यसले गर्दाखेरि के भने यो फेसनेबल हो यो फेसनेबल कुरालाई तन्त्रले के गर्छ भन्न चाहिँ नि मैले केही पनि गर्न सक्दिनँ होइन अब घुम्न जान दिने नि होइन अब घुम्न जान दिने छोडिदिने होइन अब त्यो आफूले मन पराएको केटालाई छोडेर फेरि अर्को केटा सँगसँगै हिँड्ने मान्छेको पछि किन लाग्ने संसारमा त्यो एकजना मात्रै अप्सरा त पक्कै हिँड्यो होला त्यस्ता अप्सराको जन्म कति भएको छ कति भएको छ यहाँ विश्व ब्रह्माण्डमै होइन अर्को अप्सराको खोजी गर्ने तन्त्रले केही पनि गर्न सक्दैन यहाँ यस्तो गर्न सकिँदैन डाक्टर साहब आफ्नो मन पराएको केटालाई हामीले देखेको तन्त्रको मार्फत केही पद्धतिबाट त्यो सबैभन्दा गलत सो इच्छाले मन पराएर आएको को आफ्नो हुन्छ जबरजस्ती चाहिने त्यो प्रयोग गर्न सक्छौँ होइन प्रयोग गर्न सक्ने भए पनि त्यो दिगो हुँदैन नि त केटालाई केटा मान्छेलाई के लाग्छ भोलि थाहा छ तपाईँले त्यो हासिल नगरिन्जेल मैले अस्ति गुलाबको फुलको एउटा उदाहरण दिएको थिएँ नि जसरी त्यो गुलाबको फुलले फुललाई त्यो तिखा तिखा काँडाले जसरी संरक्षण गर्छ नि त्यस्तै गरेर अहिलेको प्रेम जो प्रेम भन्छु होइन लभ गर्छन् नि त्यसरी संरक्षण गर्ने केटा र केटी हुनु पर्यो के अहिले त यहाँ फुङ्गा उडेका भए त हजुर होइन पाग पतिङ्गर जस्तो हावा आउँछ नि स्वार उडाएर लगेर एक ठाउँ पारिदिन्छ फेरि उतारो स्वार उडेर आउँछ फेरि एक ठाउँ पारिदिन्छ त्यस्तो लग गर्छन् अहिले त्यस कारण यो तन्त्र त त्यसरी प्रयोगै गर्नु हुँदैन सिधै भन्दाखेरि छिडिक समयका लागि चाहिँ मोहनी शक्ति प्रयोग गर्न सकिन्छ होइन म गर्दै गर्दिनँ नि तपाईँले तन्त्र गर्न सक्ने कुराहरू त आधार धेरै हुन्छ तर मैले त भने नि जबरजस्ती माया नगर्ने मान्छेलाई जबरजस्ती आफ्नो बनाएर आफ्नो हुन्छ र हुँदै हुँदैन नि मनदेखि चाहनु पर्यो नि त्यो पो दिगो हुन्छ जस्तो मैले भने ल मैले केही उपाय अप्नाइदिएँ सपोज मानौँ मैले गर्दे तर पछि केटालाई के लाग्छ त अर्को केटासँग हिँडिराख्दिस् मैले त तँलाई यो जादु गरेर या यो गरेर त्यो गरेर मैले ल्याएको अब मलाई तँलाई मन पऱ्यो म छोडिदिन्छु भने छोडिदिन्छ त्यो त एउटा विकृति हो नि त्यो मोनी शक्तिको पनि एक्सपायर कुनै डेट हुन्छ त्यस्तो खालको हरानदेखि दैव डराउने भने जस्तो कुरा नि यो त यो हरानी नै भएपछि त्यसलाई त भूत प्रेत भगवान् केही गर्नै छ भने त्यो त हरानै भइसक्यो नि त्यसकारण के भने हरा ज सज्जन छ सज्जन मान्छेलाई तालचा हो चोरलाई के को तालचा
होइन तन्त्र भनेको त सज्जन पद जसले सज्जन आफ्नो सच्चा काम गरिरहेछ जो सच्चा गर्न चाहन्छ जसले बिना दुःख पाइरहेछ त्यस्तोको लागि प्रयोग गर्ने कुराहरू हो नि जसले फटा काम गरेर हिँड्छ जसले समाजलाई दुर्गन्ति बनाउँछ त्यसलाई मतलब तन्त्र प्रयोग गरिन्छ र मै गर्दिनँ नि हजुर तपाईँको कुहिएको आलुलाई सपार्न थाल्यो भने त्यो बोराभरिको आलु कुहिन्छ क्या त्यस कारण त्यो बोरामा कुहिएको आलुलाई एउटा निकालेर फालिदियो भने अरू आलु त सग्लो रहन्छ नि अनि यो भनेपछि यो प्रसङ्ग पनि त्यत्तिकै रोक दिउँ कि रविजी हाम्रो कार्यक्रम तन्त्र विज्ञानलाई धेरै माया गरेर विश्वास गरेर आफ्नो जिज्ञासा अथवा समस्या पठाउनु भएको छ डाक्टर साहबले भनिसक्नु भएको छ कि यो विषय यस्तो खालको हो भनेर तपाईँले यसमा आफू पनि सोच्नुपर्ने हुनसक्छ डाक्टर साहबले यसो भनिरहनु भएको छ र मैले अरू दर्शकलाई पनि के भन्न चाहन्छु भने कार्यक्रम तन्त्र विज्ञानमा हामी तपाईँको तन्त्र मार्फत समस्याको समाधान अथवा तन्त्र सम्बन्धी समस्याको समाधान लिने गरेका छौँ र तपाईँले सिधै डाक्टर साहबलाई भेटेर पनि तन्त्र मार्फत आफ्नो समस्याको समाधान गर्न सक्नुहुनेछ त्यसको लागि हामीलाई एसएमएस गरेर पनि कार्यक्रम तन्त्र विज्ञानमा आफ्नो प्रश्न जिज्ञासा राख्न सक्नुहुनेछ एसएमएसको लागि हामीले निरन्तर टेलिभिजनको स्क्रिनमा दिइरहेका छौँ भने तपाईँले सिधै 5544394 फोन गरेर पनि डाक्टर साहबको समय लिन सक्नुहुनेछ 5544394 फोन गर्न सक्नुहुनेछ यति जानकारी गराउँदै यो अर्को छ डाक्टर साहब मेरी छोरी 6 महिना हुँदाखेरि अहिले मेरो छोरी 6 महिना हुँदादेखि अहिले 5 वर्ष भइसक्यो अहिलेसम्म बिरामीको बिरामी नै साथीभाइले चर्चमा गएर प्रार्थना गरी यसो धर्म मान्ने गर्यो भने छोरीको रोग निको हुन्छ भनेको छ तर आफूलाई मनले मान्दैन मैले के गर्दा ठिक हुन्छ यसको समाधान दिनुहोला भन्नुभएको छ उहाँको बिरामी भएको हामी यतैबाट गर्न सक्छौँ उहाँको स्वेच्छा हो कुनै पनि धर्म मान्नु नमान्नु भन्ने कुरा अब जहाँसम्म मैले गर्ने कुरा हो भने म त्यो मैले आफूले गर्नुपर्ने जुन पद्धति छ त्यो पद्धति अनुसार उहाँले मेरो कार्यालयमा आउनुभयो भने त्यसका समस्याको समाधान हुनसक्छ त्यहाँसम्म नसोध्दै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई होइन हजुर किनभने आफूले जुन आफ्नो वंशावलीदेखि जुन मानेको परम्परा रीतिरिवाज छोडेर कहीँ गएर निको हुन्छ भन्ने चाहिँ त्यो एउटा भ्रम मात्रै हो जहाँसम्म लाग्छ होइन त्यसले गर्दा तन्त्रबाट गर्न सक्ने कुनै कुराहरू छ भने म हेरेर गर्छु र सहयोग पनि गर्छु भनौँ न हजुर यदि तन्त्र मार्फत हुने हो भने मजाले सकिन्छ त्यो अन्य कुनै ठाउँमा सम्प्रदायमा जानु जरुरी छैन भन्ने पनि यदि तन्त्र मार्फत होइन भने त त्यो काहीँ पनि हुनै सक्दैन मन्त्र तन्त्रले काम गर्न सक्दैन यति नै मैले राख्न खोजेँ डाक्टर साहब अर्को समस्या छ मेरो विवाह भएको 2 वर्ष भयो म अहिले माइतीमा नै छु मसँग सुत्दाखेरि श्रीमान चिच्याउने कराउने पसिना निकाल्ने डराउने गर्नुहुन्छ हामीले जान्नेकोमा पनि धेरै देखाएर उपचार गऱ्यौँ तर ठिक भएन यो कुरा सासूले थाहा पाउनु भयो भने अनि घरबाट निकाल्नु भयो सासूले थाहा पाउनु भयो अनि घरबाट निकाल्नु भयो समाधान के हुनसक्छ त्यो बुहारीको दोषै होइन नि होइन छोराको दोष हो नि त वास्तविक हाम्रो समाजमा त्यही एउटा कुरीति कुसंस्कार भन्छु नि मैले होइन अब त्यसले एउटा जरो गाडेको अवस्था छ त्यसले गर्दाखेरि के हो भने यो समाजलाई परिवर्तन गर्नलाई धेरै किसिमका उपायहरू अप्नाउनु जरुरी हुन्छ त्यसले गर्दा के हो भने मेन कुरो चाहिँ नि त्यो मतलब तपाईँको जुन चिच्याउने जुन कराउने जुन समस्या छ त्यो चाहिँ नि तपाईँको उहाँहरू दुवैजनाको त्यो कुण्डली नहेरिकन त्यो बताउनै सकिँदैन कि है त्यो कहिलेकाहीँ जुन कुण्डलीको प्रभाव हुन्छ त्यो प्रभावले तलमाथि परेको कारणले लग्नको कारणले गर्दाखेरि पनि यस्ता डिफेक्टहरू धेरै आउँछ नआउने होइन त्यसले गर्दा दुवैजनाको कुण्डली चाहियो यसको मतलब सही उपचार गर्न सकिन्छ उपचार तन्त्रको समस्या हो होइन मार्फत हो भने पनि मतलब यसको समस्या समाधान गर्न सकिन्छ तर कुण्डली चाहिँ चाहियो दुवै कुण्डली भयो भने गर्न सकिन्छ डाक्टर साहबले यो भन्नुभएको छ दर्शकले तपाईँ पनि आफ्नो समस्या तन्त्र विज्ञानमा राख्न चाहनुहुन्छ भने एसएमएस गर्न सक्नुहुनेछ एसएमएसको लागि हामीले टेलिभिजनको स्क्रिनमा दिइरहेका छौँ भने तपाईँले सिधै फोन मार्फत पनि हामीलाई समस्या अथवा जिज्ञासा टिपाउन सक्नुहुनेछ भने डाक्टर साहबको समय लिएर पनि उहाँलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ त्यसको लागि 5544394 फोन सम्पर्क गर्न पनि सक्नुहुनेछ यति जानकारी गराउँदा डाक्टर साहब अर्को एउटा जिज्ञासा अथवा यो समस्या नै भनौँ महेन्द्र कला थापा भोजपुरबाट हुनुहुन्छ सपनामा मरेको मान्छे भैँसी बाख्रा र मासु खाएको देख्ने के कारणले होला समाधानको उपाय भनेर भन्नुभएको छ
अब यस्तो यो देख्ने भनेको चाहिँ नि तपाईको अलिकति वास्तुको कुराहरु पनि आउँछ हैन वायुको कुराहरु पनि आउँछ जस्तो सिरानीहरु चाहिँ नि जस्तो विशेष गरेर दक्षिणतिर राखेर सुत्यो भने हैन अब वहाको सिरानी कता छ त्यो कारणले पनि गर्दाखेरि पनि देखिन्छ अब यसको सहज उपाय भनेको चाहिँ नि तपाईको बिहान आफ्नो घरमा जे पाक्छ हैन त्यो चाहिँ नि आफ्नो दैलो अगाडि मतलब एउटा तोरीको तेल चाहिँ नि जुन आगो बनाएर धूप राखेर अलिकति मतलब खानाहरु चाहिँ नि एउटा पातमा राखिदिने के भातहरु राखिदियो भने त्यो बिस्तारै सहज आफै सहज हुँदै जान्छ अब विशेष गरेर भैँसीहरु यस्तो देखिने भनेको चाहिँ नि भैरवको अलिकति पूजा पाठ गर्ने भनौँ हजुर यो गरे भने समस्याको के समाधान हुन सक्छ डाक्टर अर्को एउटा समस्या लाचो कास्कीबाट छ गोविन्द पौडेल खाना पटक्कै नरुच्ने भनेर भन्नुभएको छ तन्त्र मार्फत त्यस्तो के गर्न सकिन्छ अब खाना नरुच्ने भनेको विभिन्न रोगको कारणले नरुच्या हो कि अब त्यो नहेरिकन भन्नै सकिन्न क्या है मिठो नगर पनि पद्धति त छ नि तन्त्रमा त के छ के छ नि होइन त्यो त आवश्यकता अनुसार पद्धति अनुसार प्रयोग गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ सबै कुरा ठिक छ भने तर अब सबै कुरा ठिक छ अब खाना खान मन लागेन भने त्यसको एउटा पद्धति छ हामी त्यो प्रयोग गरिराख्छु मैले पनि गरि नै रहेछु होइन तर के भने अब खाना खान मन नलाग्ने के कारण हो जस्तो उहाँले चुरो धेरै प्रयोग गर्नुहुन्छ भने पनि खाना खानु मन लाग्दैन रक्सीहरू यदि सेवन गर्नुहुन्छ भने खाना खानु मन लाग्दैन होइन अनि मतलब चियाहरू बेसी खानुहुन्छ भने पनि खाना खानु मन लाग्दैन मतलब प्राविधिक कुराहरू धेरै हुनसक्छ क्या त्यसले गर्दा के हो भन्ने कुरो उहाँलाई नहेरिकन उहाँसँग कुरा नगरिकन यसको पनि यस्तै गरेर हुन्छ भन्ने कुरा चाहिँ हुँदैन र हरेक कुरामा हामीले तन्त्रले मात्रै प्रयोग गरेर हुन्छ तन्त्र मात्रै सबै भएन भने त भोलि त सबै नेपाली जनताहरू लाठो लिएर लहर्न आउँछन् फेरि यहाँ त होइन जहाँ कहीँ पनि तन्त्रै तन्त्र भनेर हाल्यो भने त त्यो चाहिँ के भने त्यो के हो त पहिला हेर्नु पऱ्यो नि होइन खाना नरुच्ने विविध कारणहरू हुन्छ जसले पानी एकदमै कम खान्छ त्यसलाई पनि खाना रुच्दैन त्यो कारणहरू मध्ये सबै ठिक छन् भने चाहिँ हुन्छ अब यो अन्तिम एउटा जिज्ञासा गर्छ सर्वेश नाम पनि उल्लेख गर्नु भएको छ एसएमएस गर्नुभएको हनुमान चालिसा पढ्दा के फाइदा हुन्छ भनेर सोध्नु भएको छ हनुमान चालिसा पढ्दाखेरि धेरै फाइदा हुन्छ भूत प्रेत लाग्दैन हनुमानको जस्तो चाहिँ नि शक्ति आउँछ बुद्धि विकास हुन्छ नराम्रो बुद्धि हुने कहिले आउँदैन रोग व्याध लाग्दैन सङ्कट आउँदैन धेरै कुरा हुँदैन सबै नेपालीहरूले टोटल यो हाम्रो जुन सनातन धर्मावलम्बीहरू हुन्छ मान्नुहुन्छ जसले वैदिक सनातन धर्म मान्नुहुन्छ जसले पूजापाठ गर्नुहुन्छ हरेकले हनुमान चालिसा पढ्नुहोस् तपाईँहरूको रोग पनि भाग्छ शोक पनि भाग्छ भोग पनि भाग्छ तपाईँहरू एकदम हृष्टपुष्ट पनि हुनुहुन्छ रोग व्याधि लाग्दैन पढाइको कारणले हो कि के को कारणले गर्दा होइन अब एउटा यस्तो हो भगवान्को त अब एउटा तपाईँको तेज त छ नि है भगवान्को तेज यस्तो छ हामीले त्यसलाई न विश्लेषण गर्न सक्छौँ न हामीले त्यसलाई वर्णन गर्न सक्छौँ न त्यसको कुनै तपाईँको अन्त्य नै छ त्यसले गर्दाखेरि हनुमान चालिसा पाठ गर्नु असाध्यै राम्रो कुरा हो तर विधिवत गर्नुपर्छ हजुर धेरै धेरै धन्यवाद डाक्टर सर धेरै धेरै आभार प्रकट गर्न चाहन्छु हाम्रो धेरै जिज्ञासा मेटिदिनु भएको छ धेरै धेरै आभार प्रकट गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रमको सुरुमा हामीले शिवरात्रिको प्रसङ्ग जोडेका थियौँ शिवको कुरा गरिरहँदाखेरि कल्याणको पनि कुरा हुन्छ अथवा शिवरात्रिको कुरा गर्दा सइवको कुरा पनि हुन्छ अथवा शिवभित्र रहेको तत्त्व हामीभित्र पनि कहाँ छ कि भनेर खोज्न जरुरी हुन्छ कि एउटा शिव पनि त्यो तत्त्व बिना सब बन्न सक्छ र हामी त्यो सब भित्र भएको नबन्नका लागि भएको तत्त्व के रहेछ त हामीभित्र पनि छ कि भनेर खोजी गर्नका लागि त्यो रात्रिको अवस्था त्यो कालो अवस्था त्यो मध्य रातको अवस्थालाई बुझ्न जरुरी छ र हामीभित्र भएको शक्ति त्यो रात्रिमा कसरी जगाउने होला भन्ने पनि बुझ्न जरुरी छ भनेर भन्न चाहन्छु कि हाम्रो कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला त्यसको लागि तपाईँले इमेल गर्न सक्नुहुनेछ omgyanshala@gmail.com भने तपाईँले सिधै हामीलाई फोन मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुनेछ 5544394 फोन गरेर भने तपाईँले कार्यक्रम तन्त्र विज्ञान ज्ञानशाला सर्च गरेर युट्युबमा पनि हेर्न सक्नुहुनेछ भने हाम्रो फेसबुक पेज ज्ञानशाला लाइक गर्न पनि नभुल्नुहोला यस्तै यस्तै प्रसङ्ग लिएर हामी भोलि पुनः उपस्थित हुनेछौँ तबसम्मको लागि हाम्रो सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि बिदा दिनुहोस् हस्त नमस्ते शुभरात्री